नमस्कार सबैलाई, फेरि पनि तपाईँलाई नेपाल अनलाइन स्कुलमा स्वागत गर्न चाहन्छु। आज अस्ति नै मैले कोअर्डिनेट ज्योमेट्रीको पार्ट वान गरेका थिएँ, आज फेरि म पार्ट टूमा जाँदैछु। पार्ट टूमा पनि फेरि पनि म बाँकी भएका केही क्वेसनहरू गर्न जाँदैछु, क्वेसनको सल्भहरू गर्न जाँदैछु। तपाईँले ध्यान दिएर हेर्नुहोला। अब हामी 2064 आएको एउटा क्वेसन छ, 2064 सोधिएको क्वेसन छ। क्वेसन यस प्रकार छ, फाइन्ड द इक्वेसन टु द स्ट्रेट लाइन पासिङ थ्रु द पोइन्ट 3, -4 एन्ड कटिङ अफ इन्टरसेप्ट इक्वल बट अफ अपोजिट साइन फ्रम द एक्सेस। अस्ति पार्ट वानमा गराएको भिडियो तपाईँले हेर्नुभयो होला, मलाई आशा छ अनि तपाईँले राम्ररी प्र्याक्टिस पनि गर्नुभयो होला। अब यो 2064 क्वेसन छ। अब यसमा के सोधिएको छ भन्दाखेरि इक्वेसन सोधिएको छ, फेरि पनि हामीलाई इक्वेसन अफ के को स्ट्रेट लाइनको इक्वेसन सोधिएको छ। इक्वेसन अफ स्ट्रेट लाइन जुन कहाँबाट पास हुन्छ, 3, 4 पास हुन्छ। 3, 4 म ग्राफ बनाउँछु यहाँ। खासमा कोअर्डिनेट ज्योमेट्री खासै त्यस्तो गाह्रो मान्नु पर्दैन तपाईँहरूले, किनकि सबै क्वेसनहरू एक त नम्बर वान भनेको फर्मुला चाहियो तपाईँलाई। तपाईँलाई फर्मुला आउँछ भने तपाईँले गर्न सक्नुहुन्छ, र तपाईँले क्वेसन चाहिँ राम्ररी बुझ्नुपर्ने हुन्छ। मेन कुरो क्वेसनले के भनेको छ, क्वेसनमा चाहिँ हाम्रो गिवनहरू दिएको हुन्छ धेरै है। अनि सो क्वेसनले क्वेसन राम्ररी पढ्नु होला, जहिले पनि क्वेसन एटलिस्ट दुईचोटि पढ्नु होला यदि राम्ररी बुझ्न चाहनुहुन्छ भने। अब के सोधिएको छ भन्दाखेरि यहाँ एउटा लाइन छ, इक्वेसन स्ट्रेट लाइनको इक्वेसन जुन कहाँबाट पास हुन्छ, 3, -4 3 भनेको कहाँ छ, यहाँ छ, -4 भनेको यहाँ छ, भनेपछि 3, -4 यहाँ पर्छ, 3, -4 यहाँ पर्छ भनेपछि यहाँबाट पास हुन्छ। र अर्को हाम्रो गिवन के छ भन्दा, कटिङ अफ इन्टरसेप्ट इक्वल बट अफ अपोजिट साइन्स फ्रम द एक्सेस। एक्सेस भनेको के हो, यही हो, यो एक्सएक्स यो वाई एक्सिस, वाई ड्यास एक्स ड्यास हुनुभयो। अब यो यहाँबाट पास हुन्छ भनेपछि के हुन्छ, अपो इक्वल भनेर यो इन्टरसेप्ट चाहिँ इक्वल हुनपर्छ भनेपछि के लजिक लाउनुहोस् भन्दा, यो चाहिँ माइनस भ्यालुमा हुन्छ, यो प्लस भ्यालुमा हुन्छ, यो नि प्लस भ्यालुमा हुन्छ, यो माइनस भ्यालुमा हुन्छ, भनेपछि यहाँबाट पास हुन्छ भनेपछि कस्तो होला त, यस्तो होला नि पक्कै। भनेपछि यो र यो डिस्टेन्स चाहिँ के छ, इक्वल छ तर अपोजिट साइन हो नि त यो त, होइन र। भनेपछि इक्वेसन अफ लाइन यहाँबाट पास हुन्छ अवश्य पनि हो, किनकि यो नेगेटिभ भ्यालुमा हुन्छ, यो पोजिटिभ भ्यालुमा हुन्छ। अब हामी के गर्छौँ, सोलुसनतिर लाग्छौँ। सोलुसनमा के छ भन्दाखेरि तपाईँको यो के हो, एक्स इन्टरसेप हो, यो के हो, वाई इन्टरसेप हो। वाई एक्सिसमा काटिएको इन्टरसेपलाई के भनिन्छ, वाई इन्टरसेप, एक्स एक्सिसमा काटिएकोलाई एक्स इन्टरसेप भनिन्छ। लेट याक्स इन्टरसेप्ट। अब यदि यो ए छ भने के हुन्छ, यो त माइनस ए हुन्छ, किनकि म्याग्निच्युड भनेको मतलब यो म्याग्निच्युड भनेको चाहिँ यस्तो
साइन बिनाको भ्यालुलाई के भनिन्छ म्याग्निच्युड भनिन्छ। त्यसलाई चाहिँ के भनिन्छ, यदि हामीले साइनलाई नेग्लेक्ट गरेर अथवा साइनलाई नहेरिकन हेर्छौँ भने त्यो भ्यालु इक्वल हुन्छ भने त्यसो त्यसलाई म्याग्निच्युड इक्वल भएको भनिन्छ। भने चाहिँ के छ, साइन अपोजिट छ तर म्याग्निच्युड चाहिँ सेम छ। भनेपछि एक्स इन्टरसेप्ट के छ भन्दाखेरि ए छ भनेर सपोज गर्छौँ, वाई इन्टरसेप्ट के छ माइनस ए छ भनेर सपोज गर्छौँ। अब हाम्रो के छ, डबल इन्टरसेप्ट फर्मको के छ इक्वेसन छ। डबल इन्टरसेप्ट भनेको के हो, डबल भनेको दुईवटा, दुईवटा छ नि इन्टरसेप्ट, एउटा दुईवटा, फ्रम डबल इन्टरसेप्ट फर्म वान छ। अब ए भनेको एक्स इन्टरसेप्ट, बी भनेको वाई इन्टरसेप्ट। एक्स इन्टरसेप्ट तपाईँ कन्फ्युज हुनुहुन्छ भने यहाँ ए भन्छु एक्स इन्टरसेप्टलाई, वाई इन्टरसेप्टलाई जहिले पनि बीले डिनोट गरिन्छ। भनेपछि अब भ्यालु हामीले यहाँ लिइसकेको छौँ, सपोज गरिसकेको छौँ, भनेपछि एक्स बाई के हुन्छ ए हुन्छ प्लस वाई बाई माइनस ए हुन्छ इजिकल्स टु ए हुने भयो। भनेपछि के हुने भयो, एक्स बाई ए माइनस वाई बाई ए इजिकल्स टु वान हुने भयो। भनेको एक्स माइनस वाई ए इजिकल्स टु वान हुने भयो, एक्स माइनस वाई इजिकल्स टु के हुने भयो, ए हुने भयो। यो छ। यसपछि हामीले के भने, फेरि कहाँबाट पास हुन्छ भनेको छ, यो पोइन्ट पासेस थ्रु द पोइन्ट थ्री कमा माइनस फोर एन्ड कटिङ अफ इन्टरसेप्ट भनेको छ। थ्री कमा माइनस फोरबाट पास हुन्छ भनेपछि के लेख्छौँ हामी, सिन्स द यो इक्वेसन वान भनेर सपोज गर्नु, सिन्स द इक्वेसन अफ स्ट्रेट लाइन, यो स्ट्रेट लाइन हो नि होइन, स्ट्रेट लाइन पासेस थ्रु कति भने हा थ्री कमा माइनस फोरबाट के हुन्छ पास हुन्छ। भनेपछि पास हुन्छ भनेको मतलब एक्सको ठाउँमा थ्री भ्यालु हाल्ने र वाईको ठाउँमा माइनस फोर भ्यालु हाल्ने भनेको, भने एक्सको ठाउँमा थ्री हाल्नुहोस् वाईको ठाउँमा माइनस फोर हाल्नुहोस् यस ए गर्नुहोस्, एको भ्यालु आयो नि, एको भ्यालु के हुन्छ सेभेन, एको भ्यालु सेभेन भएन त माइनस माइनस के हुन्छ प्लस हुन्छ, त्यसैले एको भ्यालु फेरि अब एको भ्यालु अगेन हामीले केमा हाल्छौँ, इक्वेसन फर्स्टमा हाल्छौँ, पुटिङ भ्यालु अफ ए इजिकल्स टु सेभेन इन इक्वेसन, पुटिङ भ्यालु अफ ए मात्र लेख्नुहोस् इक्वेसन सेभेन, इक्वेसन इक्वेसन वान वी गेट हामीले के पाउँछौँ एक्स माइनस वाई इजिकल्स टु सेभेन। यो चाहिँ हाम्रो कुन जुन चाहिँ हाम्रो रिक्वायर्ड इक्वेसन विच इज आवर रिक्वायर्ड इक्वेसन भनेर लेख्न सक्नुहुन्छ। इक्वेसन के को, स्ट्रेट लाइनको, यो स्ट्रेट लाइनको, यो स्ट्रेट लाइनको सुरुमा के हुन्छ भन्दाखेरि तपाईँले अब यसरी हेर्नुहोस्, क्वेसनले के भनेको छ भन्दाखेरि इक्वेसन अब स्ट्रेट लाइन पत्ता लगाउनु भनेको हो भने चाहिँ हामीलाई इक्वेसन पत्ता लगाउन छ भनेर माइन्डमा सेट गर्नुहोस्, त्यसपछि त्यो इक्वेसन कहाँबाट पास हुन्छ, थ्री कमा माइनस फोरबाट पास हुन्छ, थ्री कमा माइनस फोरबाट पास हुन्छ भनेको मतलब त्यो इक्वेसनमा थ्री कमा माइनस फोर हाल्दाखेरि त्यो सेटिस्फाई हुनपर्छ। एन्ड कटिङ अफ द इन्टरसेप्ट, कटिङ अफ इन्टरसेप्ट के छ, इक्वल छ, इक्वल छ, ए छ तर अपोजिट के छ, साइन छ, माइनस ए एउटा ए छ, भनेपछि ए र माइनस ए हाल्दाखेरि के आयो, यसरी आयो यो भ्यालु। एको फर्ममा नलेख्नुहोस् कहिले पनि, एको भ्यालु आउँछ नि त, कसरी आउँछ भन्दाखेरि यो इक्वेसन त कहाँबाट पास हुन्छ, थ्री कमा माइनस फोर भनेपछि यहाँ हाल्दा त एको भ्यालु त आउने भयो नि त, हो सो यसरी गर्दाखेरि एको भ्यालु आउँछ, फेरि एको भ्यालु केमा हाल्नुहोस्, यसमै हाल्नुहोस्, यो इक्वेसनमा गरेर हाल्नुहोस्, त्यसपछि मात्र हाम्रो रिक्वायर्ड इक्वेसन, हुन त यो हाम्रो रिक्वायर्ड इक्वेसनै हो तर के गर्नु, एको भ्यालु छैन नि त यहाँ, एको भ्यालु कहाँबाट आउँछ भन्दाखेरि इक्वेसनमा यो भ्यालु हाल्दाखेरि त एको भ्यालु आउने भयो नि त, त्यसैले हामीले भ्यालु हालेको, भ्यालु हाल्नुको मतलब फेरि पास हुनु भनेको त्यो, यो इक्वेसन चाहिँ यो पोइन्टबाट थ्री कमा माइनस फोरबाट पास हुन्छ है भन्न खोजेको,
अब हामी अर्को क्वेसनमा लाग्छौँ. अर्को क्वेसन छ, अब प्यारोग्रामको क्वेसन छ. यस्तो पनि सिम्पल छ. प्यारोग्रामको भनेको मेन चाहिँ तपाईँले प्यारोग्रामको के प्रपर्टी थाहा हुनु पऱ्यो. त्यति सिम्पल प्रपर्टी, धेरै कम्प्लेक्स प्रपर्टीमै जानु पर्दैन. एङ्गलको कुरा आउँदैन यसमा. इफ द पोइन्ट्स माइनस टू कमा माइनस वान, वान कमा जेरो, एक्स कमा थ्री एन्ड वान कमा वाई रिप्रेजेन्ट्स द भर्टिसेस अफ अ प्यारालेलोग्राम. फाइन्ड द भ्यालु अफ एक्स एन्ड वाई भने है. अब के छ भन्दा प्यारोग्राम भनेको, प्यारोग्रामको सुरुमा प्रपर्टी थाहा हुनु पऱ्यो. ए बी सी डी छ, यसमा के हुन्छ भन्दाखेरि तपाईँले जहिले पनि यो पोइन्ट, चारवटा पोइन्ट दिया हुन्छ, यो चारवटा पोइन्ट हो. यो पोइन्ट जहिले पनि के गरिराख्नुहोस्, सिक्वेन्समा राख्नुहोस्. अब यसमा एमा तपाईँले माइनस टू माइनस वान राख्नुहुन्छ भने त्यसपछिको ए पछि सिधै सीमा नराख्नुहोस्, बी अथवा डी, क्लक वाइज अथवा एन्टी क्लक वाइज डिरेक्सनमा जहाँ राख्यो नि राख्नुहोस्, तर सिक्वेन्समा राख्नुहोस्. भने सपोज मैले यहाँ एमा राखेँ भने अब मैले कहाँ राख्छु, बीमा राख्छु. डीमा राखे नि हुन्छ, तपाईँले डीबाट सी हुँदै बी आए पनि हुन्छ, अथवा ए हुँदै बी हुँदै सी हुँदै डी हुँदै गए पनि हुन्छ. भनेपछि अब सी भने एक्स कमा थ्री वान कमा वाई भन्नु भयो. यो भनेको अब प्यारोग्रामको प्रपर्टी के हुन्छ भन्दाखेरि, जहिले पनि अपोजिट साइडहरू के हुन्छन्, इक्वल हुन्छन्. यो र यो साइड इक्वल हुन्छ, यो र यो साइड के हुन्छ, इक्वल हुन्छ. त्यति माइन्ड. अब इक्वल हुन्छ भनेपछि यहाँबाट यहाँको डिस्टेन्स र यहाँबाट यहाँको डिस्टेन्स इक्वल हुन्छ भनेको, अथवा यहाँ र यहाँको डिस्टेन्स र यहाँबाट यहाँसम्मको डिस्टेन्स इक्वल हुन्छ भनेपछि डिस्टेन्स फर्मुला नै लाउने हो. कुरो कहाँ आयो लास्टमा, डिस्टेन्स फर्मुलामै आयो. मेन क्वेसन सोधेको चाहिँ तपाईँलाई डिस्टेन्स फर्मुला आउँछ कि आउँदैन भन्ने क्वेसन पनि हो यो एउटा. भनेपछि डिस्टेन्स फर्मुला आउँछ भने अब तपाईँले डिस्टेन्स झिक्नुहोस्. तपाईँले डिस्टेन्स यो र यो डिस्टेन्स, यो र डिस्टेन्स झिक्वेर इक्वल गरेर एक्स र वाईको भ्यालु त्यसरी नि झिक्न सक्नुहुन्छ. भनेपछि कतिवटा इक्वेसन आउँछ, यो र तपाईँको कतिवटा, चारवटा इक्वेसन आउने भयो. यसबाट एउटा इक्वेसन, यसबाट एउटा इक्वेसन, यसबाट एउटा इक्वेसन, एउटा एउटा, यसबाट एउटा इक्वेसन. भनेपछि चारवटा इक्वेसन आउनुभयो. यसबाट नि सल्भ गर्न सक्नुहुन्छ. अब मैले गर्छु, के गर्छु भन्दाखेरि एडी, एडी इक्वेसन. एडी भनेको कति हुन्छ, एडी भनेको त कि डिस्टेन्स हो. एडी भनेको स्क्वायर प्लस वाई टू माइनस वाई वानको होल स्क्वायर. अब तपाईँ डिस्टेन्स फर्मुला लाएर गर्ने हुन्छ अथवा मिड पोइन्ट फर्मुला लाएर गर्ने हुन्छ. दुईवटा अप्सन छ है यसमा, दुईवटा अप्सन छ. के गर्न सक्नुहुन्छ भन्दाखेरि प्यारोग्राममा अर्को प्रपर्टी भनेको, डायगोनललाई कट गर्दाखेरि जहिले पनि इन्टरसेक्सन हुने पोइन्ट के हुन्छ, यसको कमन, यो त इन्टरसेक्सन पोइन्ट भयो, यसको मिड पोइन्ट भन्नु र यो डायगोनलको मिड पोइन्ट भन्नु सेम हुन्छ जहिले पनि. भनेपछि यो दुइटाबाट मिड पोइन्ट फर्मुला झिक्ने, यो दुइटाबाट मिड पोइन्ट फर्मुला झिक्ने, इक्वल गर्ने, त्यसरी झिकेन भयो. अथवा यसको डिस्टेन्स र यसको डिस्टेन्स इक्वल गरिनु भयो, यसको डिस्टेन्स यसको डिस्टेन्स इक्वल गर्ने भयो. अब सर्टकट, अब यो र यो डिस्टेन्स झिक्दा अथवा यो र यो डिस्टेन्स झिक्दा हाम्रो के हुन्छ, लामो हुन्छ फर्मुला. फर्मुला तर मिड पोइन्टको हाम्रो सजिलो नि छ फर्मुला. एक्स टू एक्स वान प्लस एक्स टू बाई टू वाई वान प्लस वाई टू बाई टू गऱ्यो भने त आउने भयो, सजिलो नै आउने भयो नि त मिड पोइन्टबाट त. तर हामी डिस्टेन्स फर्मुला लगायो भने त एकदम लामो हुने भयो नि त, लामो हुने भयो. त्यसै तपाईँले सिम्पल त हाम्रो मिड पोइन्ट लगायो नि, सिम्पल आउँछ. सो तपाईँलाई म मिड पोइन्टबाट सिकाइदिन्छु. मिड पोइन्ट भनेको यो दुईवटा पोइन्ट, यसको र यसको मिड पोइन्ट र यसको र यसको मिड पोइन्ट के हुन्छ, एउटै हुन्छ नि त. प्यारोग्रामको यो प्रपर्टी हो. सो विशेषता हो. भनेपछि ज ए र सीको मिड पोइन्ट को लागि मिड पोइन्ट अफ एसी भने के हुन्छ,
माइनस टू प्लस एक्स बाई टू माइनस वन प्लस थ्री बाई टू इजिकल्स टू एक्स माइनस टू बाई टू थ्री माइनस वन भनेको कति हुन्छ टू बाई टू एक्स माइनस टू बाई टू वन हुने भयो। अब अर्को मिड पोइन्ट अफ एसी र बिडी, बिडीको मिड पोइन्ट के हुन्छ मैले डाइरेक्ट फर्मुला लाग्छ है एक्स वान एक्स टू टू एउटालाई एक्स वान वाई वान मान्नुहोस् एउटालाई एक्स टू वाई टू मान्नुहोस् तपाईँको इच्छा जसरी माने पनि जिरो प्लस वाई हुन्छ अपन टू हुन्छ यो भनेर कति हुन्छ वान वाई बाई टू हुने भयो। अब देयरफर सिन्स सिन्स द मिड पोइन्ट अफ एसी इज इक्वल्स टु मिड पोइन्ट अफ बिडी हुन्छ। यो चाहिँ कसरी थाहा भन्दाखेरि हाम्रो प्यारलग्रामको के हो प्रपर्टी हो नि त। सो मिड पोइन्ट अफ एसी भनेको के हो एक्स माइनस टू बाई टू वान इज इक्वल्स टू वान मा कमा वाई बाई टू यो कोअर्डिनेट यु र यु इक्वल गर्न सक्नुहुन्छ यु र इक्वल गर्न सक्नुहुन्छ इक्वेटिङ इक्वेटिङ अन बोथ साइड भनेपछि एक्स माइनस टू बाई टू इज इक्वल्स टू वान हुने भयो एउटा। अब यसलाई सल्भ गर्दा के हुन्छ एक्स माइनस टू इज इक्वल्स टू टू हुन्छ एक्स इज इक्वल्स टू फोर हुने भयो। अर्को भनेको वान इज इक्वल्स टू वाई बाई टू हुन्छ देयरफर वाई इज इक्वल्स टू टू हुन्छ भनेपछि एक्स कमा वाई भनेको कति आउने भयो फोकामा टू आउने भयो फोकामा टू आयो होइन। फोकामा टू आयो है हाम्रो भ्यालु अफ एक्स वाई नै पत्ता लगायो भने फोकामा टू आयो ठिक छ। अथवा तपाईँले देयरफर एक्स इज इक्वल्स टू फोर वाई इज इक्वल्स टू टू भनेर यसरी गर्न सक्नुहुन्छ। अब म सरासर अर्को प्रब्लममा गएँ। अब तपाईँले अर्को भनेको के सोध्न सक्छ भन्दाखेरि यो प्यारलोग्राममा यो दिएको कोअर्डिनेटहरू मात्र दिन्छ तपाईँलाई यो चाहिँ प्यारलोग्रामको कोअर्डिनेट हो भनेर प्रुभ गर भन्न सक्छ। त्यसको लागि चाहिँ तपाईँले डिस्टेन्स फर्मुला लाउनुहोस् लस्करै सिक्वेन्समा कोअर्डिनेटहरू लेख्नुहोस् त्यसपछि के गर्नुहोस् एडीको डिस्टेन्स लेख्नुहोस् बिडीको डिस्टेन्स एडी र बिडीको डिस्टेन्स बराबर आउनु पऱ्यो र एबी र सिडीको डिस्टेन्स बराबर आउनु पऱ्यो। अब हामी नेक्स्ट प्रब्लममा जान्छौँ। नेक्स्ट प्रब्लम छ हाम्रो कोलिनियरको हामीले गरिसकेका छौँ अब कन्कुरेन्ट भन्ने छ। कन्कुरेन्ट भन्ने छ है एउटा क्वेसन कन्कुरेन्ट कन्कुरेन्टको गर्छु म 2065 सोधिएको क्वेसन छ फाइन्ड द भ्यालु अफ के इफ द लाइन्स 2x माइनस 3y प्लस के इज इक्वल्स टु जेरो 3x माइनस 4y माइनस 13 इज इक्वल्स जेरो एन्ड 8x माइनस 11y माइनस 33 इज इक्वल्स टु जेरो आर कन्कुरेन्ट। अब मेन तपाईँले यहाँ थाहा पाउनुपर्ने कुरो के हुन्छ भन्दाखेरि यिनीहरू चाहिँ के कन्कुरेन्ट भनेको मिनिङ के हो कन्कुरेन्ट भनेको चाहिँ एउटा लाइन छ यो लाइन र यो लाइन कन्कुरेन्ट हो भनेको मतलब यो लाइन योमा लाइनमाथि खप्टेको के यसमाथि पर्या हुनुपर्छ यिनीहरू याक्स वान भन्ने एउटा लाइन छ याल वान भन्ने एउटा लाइन छ अर्को लाइन छ याल टू भन्ने अर्को लाइन यहीँ छ यसमाथि नै छ याल थ्री छ हो यस्तो छ भने के भन्छ यसलाई
कंग्रुएन्ट भनिन्छ। भनेपछि यी लाइन यो यो दिएको लाइनहरूलाई के सल्भ गऱ्यौँ भने त हाम्रो के आउँछ, के को भ्यालु त आउँछ है। सो हामीले के गर्छौँ, यसलाई सल्भ गर्छौँ। पहिला सुरु इक्वेसन लेख्नुहोस् दिएको, जेरो गर्नुहोस्, 3x - 4y - 13 = 0 गर्नुहोस्, 8x - 11y - 33 = 0 गर्नुहोस्। 1, 2, 3 गर्नुहोस्। अब यो तिनवटा इक्वेसन छ, तिनवटा इक्वेसनलाई सल्भ गर्न पर्ने हुन्छ हामीले, के को भ्यालु झिक्न छ भने चाहिँ कुन कुन इक्वेसन लिनुहोस् तपाईँले भन्दाखेरि, इक्वेसन हाम्रो के लिनु भन्दाखेरि 2 र 3 लिनुहोस् होइन। 2 र 3 लिएपछि के आउँछ, एक्स र वाईको भ्यालु आउँछ। एक्स र वाईको भ्यालु यहाँबाट आएपछि यो एक्स र वाईको भ्यालु यहाँ हालेपछि के आउँछ, के को भ्यालु आउने हो नि त। हो त्यही भएर यसबाट एक्स र वाईको भ्यालु झिक्नुहोस्, अनि त्यो एक्स र वाईको भ्यालु आएको भ्यालु चाहिँ कहाँ हाल्नुहोस्, यो इक्वेसन गएर हाल्नुहोस्, अनि के को भ्यालु पत्ता लगाउन सकिन्छ। अब जहिले पनि हाम्रो के हुन्छ भन्दा कुनै पनि दुईवटा भ्यालु झिक्न छ, याद गर्नुपर्ने कुरा है, मैले भनेको दुईवटा भ्यालु झिक्न पर्ने छ भने तपाईँलाई मिनिमम पनि दुईवटा इक्वेसनहरू चाहिन्छ। जहिले पनि माइन्डमा राख्नुहोस् यो कुरा, जहिले पनि यदि दुईवटा भ्यालु झिक्न छ भने भेरिएबलको कुनै दुईवटा भ्यारिएबल झिक्न, दुईवटा तिनवटा भेरिएबल छ भने तिनवटा इक्वेसन चाहियो मिनिमम पनि, तिनभन्दा बढी भयो भने केही हुँदैन, तर तिनवटा चाहिँ चाहिन्छ, नत्र इम्पोसिबल हुन्छ भ्यालु झिक्न। अब यसलाई सल्भ गर्नको लागि के गर्छ हामीले, अब त्यही सब्ट्र्याक्ट गरेर होइन मल्टिप्लाई गर्ने अनि सब्ट्र्याक्ट गर्ने, त्यसरी गरेपछि हाम्रो आउँछ, अथवा सब्स्टिट्युसन मेथड लगाएर गर्ने हुन्छ। त्यो चाहिँ अलिकति लामो हुन्छ किनकि ग्याजङ गुजुङ हुन्छ, तपाईँ लेन्दी हुन्छ तर मिल्ने चान्सेस बढी नै हुन्छ, लेन्दी हुन्छ, यस्तै सर्टकट हुन्छ, अलिकति रिस्की पनि हुन्छ। अब के गर्छ हामीले, कुनै दुईवटा भेरिएबल चाहिँ सेम बनाएर माइनस गरेर काट्न पऱ्यो, एउटा भेरिएबल काटेपछि अर्को भेरिएबल बाँकी छ, त्यो भेरिएबलको एन्सर हामीले सजिलै पत्ता लगाउन सक्छौँ। जस्तो अब 8 र 3 कमन मल्टिपल भनेको के हो, 24 8 र 3 भनेपछि अब 3 लाई 8 मल्टिप्लाई गर्नुहोस्, 8 लाई 3 मल्टिप्लाई गर्नुहोस्, 24 हुन्छ। अनि सेम भएपछि एक्सको टर्म चाहिँ के हुन्छ, क्यान्सल हुन्छ, एक्सको टर्म क्यान्सल भएपछि वाईको टर्म मात्र बाँकी रहन्छ, त्यसपछि वाईको भ्यालु झिक्न सक्छौँ हामीले। भनेपछि मल्टिप्लाइङ इक्वेसन 2/8 एन्ड इक्वेसन 3/3 एन्ड सब्ट्र्याक्टिङ के हुन्छ, 24x - 32y - 104 = 0 हुन्छ। अनि यसमा कति हुन्छ, 24x - 3y - 99 = 0 माइनस गर्नुहोस्, यो कति हुन्छ, 0 हुने भयो। यो कति हुन्छ, माइनस माइनस प्लस भनेको मतलब 3y - 32y गर्नु भनेको, यो भनेको 99 - 104 गर्नुहोस् भनेको, यो भने कति हुन्छ, 3/29 हुन्छ यसमा होइन, कति तर माइनस हुने भयो, सानोबाट ठुलो घटाउँदा के हुन्छ, माइनस हुन्छ जहिले पनि, त्यो कुरो ख्याल गर्नुहोस्। अब यसमा नि सानोबाट ठुलो गर्दैछु भनेपछि यसमा कति हुन्छ, 5 हुन्छ, कति 5 हुन्छ, -5 हुन्छ भन्छ, कति -29y -
5 is equal to 0. Y is equal to... ए सरी सरी तपाईँलाई यहाँ मैले 33 लेख्न पर्ने थियो, 11 छ यहाँ, 3 लेख 33 हुन्छ नि यहाँ 33 सरी 33 वाई 33 वाई माइनस वाई भनेको कति छ, वाई मात्र हुन्छ, यो त 99 हो, यहाँ के हुन्छ वाई मात्र हुन्छ है, वाई मात्र हुने भयो यहाँ, वाई हुने भयो के छ हाम्रो 33 छ, 33 माइनस 32 भनेको वाई भयो, वाई माइनस 5 इज इक्वल टु 0 हुने भयो भनेको वाई इज इक्वल टु 5 भने देखर। अब एक्सको भ्यालु कति आउँछ, एक्सको भ्यालु भनेको यो भ्यालु अब के हाल्नुहोस् कुनै पनि इक्वेसनमा हाल्नुहोस्, 2 र 3मै एउटा हाल्नुहोस्, 1मा त किन हाल्न मिल्दैन, के कै भ्यालु थाहा छैन भने 1मा किन हाल्ने होइन, 2मै हालौँ, 2मै हालेपछि के हुने भयो 3x माइनस 4y माइनस 13 इज इक्वल टु 0 हुन्छ, 3 इन्टु एक्सको भ्यालु कति हामीले त पत्ता लगाउने हो, 4 वाईको भ्यालु कति छ यहाँ 5 छ, माइनस 13 इज इक्वल टु 0, 3x माइनस 20 माइनस 13 इज इक्वल टु 0, देयरफोर एक्स इज इक्वल टु 11 आउँछ है, मैले डाइरेक्ट गरिदिएँ। यो भनेको 33 हुन्छ, 20 प्लस 13 गर्नुहोस् 33 हुन्छ, यता प्लस हुन्छ, डिभाइड बाई 3 गर्दा कति 11 हुन्छ। अब भनेपछि एक्सको भ्यालु आइसक्यो भनेपछि एक्स र वाईको भ्यालु कति आयो हाम्रो, एक्स भनेको कति आयो 11, वाई भनेको कति आयो 5। अब यो दुइटा भ्यालुलाई पुटिङ भ्यालु अफ एक्स एन्ड वाई इन इक्वेसन फर्स्टमा हाल्नुहोस्, इक्वेसन फर्स्ट कहाँ छ, यहाँ छ हाम्रो इक्वेसन फर्स्टमा के छ, टु इक्वेसन फर्स्टमा के छ भन्दा 2x माइनस 3y प्लस के इज इक्वल टु 0 छ, 2 इन्टु 11 गर्नुहोस् 3y भनेको छ 5 छ, के इज इक्वल टु 0 हुने भयो, 22 माइनस 15 प्लस के इज इक्वल टु 0 हुने हो, देयरफोर केको भ्यालु के हुन्छ 15 माइनस 22 गर्नुहोस् कति हुने, के भन्छ 7 हुने भयो, माइनस 7 हुने भयो, देयरफोर के को भ्यालु माइनस 7 आयो, यसरी सल्भ गर्न सक्नुहुन्छ। अब हामी अर्को क्वेसनमा लाग्नेछौँ, एउटा राम्रो क्वेसन छ, 2066 आएको रहेछ, 2066 आएको क्वेसन छ, के सोधेको छ भन्दाखेरि डिटरमाइन रेसियो इन विच द लाइन सेगमेन्ट जोइनिङ 2^-3 एन्ड 5^-6 इज डिराइभ्ड बाई एक्स एक्सिस। सुरुमा यसलाई प्लट गर्नुहोस् क्या, तपाईँले रफमा प्लट गर्न नि सक्नुहुन्छ, जस्तो 2^-3 भने कति हो, 2^-3 भने यहाँ पऱ्यो, यो पोइन्ट भयो, 5^6 भने यहाँ 5 छ भने 6 यहाँ म्याच छ भने यता पऱ्यो, यो र यो पोइन्ट छ, यस्तो छ। अब यसलाई केले काट, एक्स एक्सिसले, यो एक्स एक्सिस हो हाम्रो, यो वाई एक्सिसको वाई ड्यास एक्स ड्यास भयो, हो यो अब के हुने भयो, अब चाहिँ हामीलाई रेसियो सोध्यो कि एक्स एक्सिसले कुन रेसियोमा चाहिँ यो लाइनलाई चाहिँ डिभाइड गरिएको छ भनेर सोधेको छ, कुन रेसियोमा, अघि चाहिँ हामीलाई रेसियो दिएर यो दुईवटा पोइन्ट दिएर अनि हामीलाई के पत्ता लगाएको थियो, त्यो रेसियो डिभाइड गर्ने पोइन्ट चाहिँ पत्ता लगाउनु लागेको थियो, जस्तो यो पोइन्ट पत्ता लगाउनु लागेको थियो यसरी, भनेपछि अब एक्स एक्सले कुन चाहिँ रेसियोमा चाहिँ यो र कति भागमा, जस्तो एम वान यो भने एम टू हो, यो चाहिँ पत्ता लगाउनुहोस् भने है, एम वान इज टु एम टू इज इक्वल्स टु वाट भनेको है,
यो चाहिँ क्वेसन हो, हाम्रो पत्ता लगाउनु पर्ने कुरा यो छ। अब फेरि हामीले सेक्सन फर्मुला लगाउँछौँ। अब के गर्छौँ हामीले, एक्स वान वाई वान भनेको के हुन्छ, टू कमा माइनस थ्री, एक्स टू वाई टू भनेको फाइव कमा सिक्स, अनि एम इज टू एम वाट, वाईको भने वाईको भ्यालु के हो, एम वान वाई टू। अब यो फेरि के हुन्छ, इन्टर्नल्ली हो कि एक्सटर्नल्ली हो भनेर फेरि कन्फ्युज हुनसक्छ। यहीँ क्लियरली छ, फिगरमै क्लियरली छ, यदि यो दुईवटा पोइन्ट बिचमा यो दुईवटा पोइन्टको बिचबाट काटिएको छ भने इन्टर्नल्ली हो, यदि कतै एक्सटर्नल यतातिर काटिएको छ भने एक्सटर्नल्ली हो। यो दुईवटा पोइन्टभन्दा बाहिर पऱ्यो भने के हुन्छ, एक्सटर्नल हुन्छ। यो भित्र परेछ नि त एक्स एक्सिस, त त्यही भएर चाहिँ इन्टर्नल्ली, अभियसली इन्टर्नल्ली। सो मैले प्लस फर्मुला लगाएँ, प्लस फर्मुला एम टू वाई वान अपन एम वान प्लस एम टू। अब वाई भने के छ, अब यो पोइन्ट के हो, यो पोइन्ट त हाम्रो समथिङ एक्स कमा जेरो हो नि त, होइन र? एक्स एक्सिसमा के हुन्छ, एक्स एक्सिस भन्नु मतलब वाई इज इक्वल्स टू जेरो भन्नु, लाइन भन्नु नि हो, सम्झिनुहोस् तपाईँले याद गर्नु पऱ्यो। वाई एक्सिस भनेको एक्स इज इक्वल्स टू जेरो लाइन हो, यो एक्सिसलाई एक्स इज इक्वल्स टू जेरो पनि भनिन्छ, यो एक्सिसलाई वाई इज इक्वल्स टू जेरो पनि भनिन्छ। अब यो पोइन्ट के हुन्छ, यो पोइन्ट यहाँ त वाई त जेरो भइहाल्छ किनकि माथि गह त, यहाँ माथि गयो भने एक दुई तिन चार हुन्छ, यहाँ गएकै छैन, यहाँ जेरो छ, बढेकै छैन, यही लाइनमा पर्छ भनेपछि वाई त जेरो हो। अब यो कति यता थाहा छैन नि त, एक्स डिस्टेन्स छ एक्स वाई, त्यसैले एक्स लेख्यौँ हामीले। अब यदि यो फाइभ डिस्टेन्स यस्तो नम्बर छ भने फाइभ कमा जेरो हुन्थ्यो, तर हामीलाई थाहा छैन नि त एक्स कमा जेरो, वाई भने के हो, जेरो, सो वाई भने जेरो। एम वान भने कति, एम वान र एम टू त हामीले पत्ता लगाउने हो। अब वाई टू हाम्रो के छ, सिक्स छ प्लस एम टू, वाई वान माइनस थ्री छ, एम वान प्लस एम टू छ। यो भने के हो, यता आउँदा, यता आउँदाखेरि के हुन्छ, यो त यो पार्ट त जेरो हुने हो, त्यसैले बाँकी के र, एम वान सिक्स प्लस एम टू डट माइनस थ्री इज इक्वल्स टू जेरो हुन्छ। जेरो इन्टु समथिङ के हुन्छ, जेरो, जेरो इन्टु समथिङ जेरो, जेरोसँग जेसुकै मल्टिप्लाई गर्नुहोस्, हजार गर्नुहोस्, लाख गर्नुहोस्, करोड गर्नुहोस्, जेसु गर्नुहोस्, जेरो नै हुन्छ भनेर सम्झिन्छ। अब यो भनेपछि के हुन्छ, एम वान डट सिक्स माइनस थ्री एम टू हुन्छ नि, जस्तो जेरो हुन्छ, एम वान सिक्स, अब यसलाई माइनस यता लगाएपछि के हुन्छ, प्लस हुन्छ, राइट ह्यान्ड साइडमा लगाएपछि थ्री एम टू हुन्छ। अब एम वान बाई एम टू भने के हुन्छ, थ्री बाई सिक्स हुने हो, भने मतलब एम वान यहीँ छ, एम टूलाई मैले यता लगाएँ डिभाइडर भयो, थ्री यहीँ छ, यहीँ छ, सिक्स एम मल्टिप्लाईमा छ, तल डिभाइडमा आयो। हो एम वान अपन एम टू भनेको एम वान इज टू एम टू भन्नु नै हो नि त, त्यही भएर के भन्यो, यो र यो काटेर कति हुनुभयो, लोएस्ट टर्ममा लाँदा वान र टू हुने भयो, भनेपछि वान इज टू टू लेख्न सकियो, भनेपछि देयरफोर द रिक्वायर्ड रेसियो इज वान इज टू टू। यदि त वाई नै किन लियो भन्ने क्वेसन हुन्छ है, वाई नै किन लियो भन्दाखेरि वाईको भ्यालु हामीलाई थाहा नि त, एक्स एक्सिसले काटे भनेपछि त वाई त के हुन्छ, जेरो हुन्छ नि त, जेरो भन्ने थाहा। यदि एक्स लिने हो भने त यहाँ एक्स एक्सकै आफ्नो भ्यालु थाहा छैन भने एम वान एम टू कसरी पत्ता लाग्छ, पत्तै लाग्दैन नि, त्यही भएर के लिनुहोस्, वाई लिनुहोस्। यस्तो केसमा एक्सले काट्यो भने, यदि वाईले काट्यो भने फेरि त्यसमा एक्स लिनुहोस्। अब म अर्को क्वेसन गर्छु, तपाईँलाई म आज डिफ्रेन्ट डिफ्रेन्ट टाइपको क्वेसन, फरक फरक खालको क्वेसन गराउँदैछु, किनकि सेम क्वेसन गराएर तपाईँलाई कामै छैन, किनकि तपाईँले अब नयाँ नयाँ प्रब्लमहरू थाहा पाउनुपर्ने हुन्छ। त्यो गर्नुभयो भने तपाईँले धेरै प्रब्लमहरू चाहँ थोरै समयमा पनि सिक्न सक्नुहुन्छ नि त। अब हामी के गर्छौँ भन्दाखेरि,
अर्को क्वेसन छ, प्राय क्वेसन चाहिँ रिपिट भइरहेको छ, त्यही भएर इक्जाममा ओल्ड क्वेसन मैले गराइरहेको छु अहिले। यो ओल्ड क्वेसनलाई राम्ररी हेर्नुभयो भने कोअर्डिनेट ज्योमेट्रीमा पास हुन केही पनि गाह्रो छैन, किनकि सबै प्राय जस्तो मोस्ट अफ द क्वेसन्स आर रिपिटेड, सबभन्दा क्वेसनहरू प्राय रिपिट भइरहेछ। सो अब म अर्को क्वेसन गर्न जाँदैछु, अब लास्ट क्वेसन एउटा। अलिक बबाले खालको क्वेसन गरौँ न, होइन गरेपछि सबै उस्तै छ क्वेसन, कुनै पनि क्वेसन गाह्रो होइन, सबै उस्तै छ, सबै सबै मैले प्राय तपाईँलाई गराइसकेको छु। एउटा क्वेसन छ 2074 आएको रहेछ, के भनेको छ भन्दाखेरि फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन दिएको छ, स्ट्रेट लाइन दिएको छ, स्लोप कति छ भने 1/2 रे अनि इन्टरसेप्ट बनाउँछ अरे, कति इन्टरसेप्ट 5 युनिट्स अन एक्सिस अफ वाई। यसरी जहिले पनि डायग्रामेटिकल्ली ग्राफमा प्लट गर्नुहोस्, तपाईँलाई एकदम सजिलो हुन्छ। जस्तो स्ट्रेट लाइन छ, इन्टरसेप्ट 5 अन वाई एक्सिस भनेपछि वाई एक्सिस कुन हो, यो हो नि, यो हो नि वाई एक्सिस, 5 भनेपछि यहाँबाट काट्यो होला नि त, अब यति डिस्टेन्स चाहिँ के हो 5 होला नि त, इन्टरसेप्ट काट्यो यसलाई भनेपछि यो 5 छ, यसको स्लोप कति छ 1/2 छ, भनेपछि कुन फर्मुला लाउनुहोस्, इन्टरसेप्टको फर्मुला भन्दा पनि हाम्रो एउटा सिम्पल फर्मुला पुरानो वाई इजको सो एमएक्स प्लस सी भन्ने फर्मुला हो। यो भने कस्तो केसमा भन्दाखेरि यो फर्मुला कतिखेर युज गर्नुहोस् भने इक्वेसन स्टेट अफ, यो चाहिँ स्टेट लाइनको इक्वेसन हो, कतिखेर भन्दाखेरि जब तपाईँलाई स्लोप दिएको छ र एउटा कुनै इन्टरसेप्ट दिएको छ, इन्टरसेप्ट दिएको छ भने यो फर्मुला वाई इजिकल्स टु एमएक्स प्लस सी लाउन सक्नुहुन्छ। वाई एम भने कति हो, स्लोप 1/2 हो, एक्स हो, प्लस सी भने कति छ 5 छ, अनि सिम्पली हाम्रो एन्सरै यही हो, एक्स बाई 2 + 5। अब यसलाई एलसिएम लिएर तपाईँले मल्टिप्लाई गर्न सक्नुहुन्छ, 2y इजिकल्स टु कति हुन्छ, एक्स प्लस 10 हुन्छ, एक्स प्लस 10 भनेपछि कति वा, अब एक्स भेरिएबलहरूलाई एकतिर राख्नुहोस्, जेरोलाई एकै एकतिर राख्नुहोस् भनेपछि के हुन्छ, एक्स प्लस 10 - 2y इजिकल्स टु 0 गर्नुहोस्, यो भनेको के हुन्छ, विच इज रिक्वायर्ड इक्वेसन अफ स्ट्रेट लाइन भन्न सक्नुहुन्छ तपाईँले। हस् त धन्यवाद, आजको लागि यति नै। मैले कोअर्डिनेट ज्योमेट्रीको इम्पोर्टेन्ट क्वेसनहरू गराइसकेको छु, अब तपाईँले यति क्वेसन हेर्नुभयो भने तपाईँले मजाले पास हुन सक्नुहुन्छ, मजाले राम्रो पास मात्र होइन एकदम राम्रो नम्बर ल्याउन सक्नुहुन्छ। अब अर्को भिडियोमा हामी अरू अरू बिजनेस स्टडीको, बिजनेस स्टडी बिजनेस म्याथमेटिक्सको अरू अरू क्वेसन पनि गर्दैछौँ। तपाईँहरूले नेपाल अनलाइन स्कुललाई सब्सक्राइब गर्नुहोला, हेर्दै गर्नुहोला, नयाँ नयाँ भिडियोहरू आउँछन्, तपाईँले आफ्नो साथीहरूसँग बसेर सिक्न सक्नुहुन्छ है, फ्री टाइममा तपाईँले आफै एक्लै भिडियो हेर्नुहोला अनि साथीहरूलाई सेयर गर्नुहोस्, ताकि साथीहरू पनि पास हुन सकुन्। हुन्छ, धन्यवाद भन्दै म बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।